नमस्कार सर्वप्रथम त सतीशजीलाई धन्यवाद मलाई तपाईँहरूको यो अनलाइन टेलिभिजन कार्यक्रममा बोलाउनु हो र यो एनआरएनको आगामी नेतृत्व कस्तो हुनुपर्छ भन्दा पनि मैले वर्तमान नेतृत्वको विषयमा नै केही कुराहरू संक्षिप्त रूपमा चाहिँ राख्न मन लाग्यो। म जुन उत्साह र जाँगर लिएर यो यहाँको चाहिँ एनआरएनको तेस्रो साधारण सभामा म भाग लिन आएको थिएँ त्यो अनुरूपको कार्यक्रम जुन मैले एनआरएन संस्थागत भइसकेको होला एनआरएनले चाहिँ एउटा क्वालिटी प्रोग्राम दिएला भन्ने चाहिँ सोचेको थिएँ मैले यहाँ अहिले साधारण सभा हेरिरहँदा त मैले चाहिँ त्यस्तो पाइनँ। एनआरएन अझ पनि संस्थागत हुन सकेको छैन सर। पहिलो कुरा त एनआरएन चाहिँ संस्थागत हुनु पऱ्यो संस्थागत रूपले चल्नु पऱ्यो र कार्यक्रम दिँदाखेरिमा हामी चाहिँ अमेरिका धेरै ठुलो स्टेट हो यहाँ विभिन्न राज्यहरूबाट यो साधारण सभामा भाग लिने मान्छेहरू आउनु भएको छ क्यालिफोर्नियादेखि न्युयोर्कदेखि टेक्ससदेखि सिकागोदेखि बोस्टनदेखि र धेरै अमेरिकाका धेरै ठुला स्टेटबाट यहाँ मान्छेहरू आउनु भएको छ र आफ्नो समयको साथसाथै आर्थिक कुरा पनि छ आर्थिक कुराहरू यस्तो हुँदाखेरिमा यो कार्यक्रम यो यस्तो हुँदा पनि यो कार्यक्रम चाहिँ अलिकति स्तरीय र क्वालिटी कार्यक्रम भइदिएको भए यहाँ आएको चाहिँ सार्थक हुन्थ्यो त्यस्तो मैले भएको छैन र कार्यक्रम स्तरीय रूपमा सञ्चालन होस् र एनआरएनको आगामी कार्यक्रमहरू अलिकति क्वालिटी होस् र धेरै मान्छेलाई समेट्ने खालको होस् त्यो मेरो पहिलो चाहना छ। दोस्रो कुरा त हामी एनआरएनको उद्देश्य के हो परिभाषा के हो त्यो चाहिँ सबैले बुझ्नु पऱ्यो। एनआरएन हामी चाहिँ नेपाल आफ्नो मातृभूमिलाई छोडेर जब हामी विदेशमा आएर बसेका छौँ भनेदेखि त्यो मातृभूमिको माया र त्यहाँ हामीले हिजो भोगेका हिजो देखेका कुराहरू आज अमेरिकामा बस्दाखेरिमा पनि हामीले एउटा संस्थागत रूपमा चाहिँ एनआरएनको माध्यमबाट हामी चाहिँ अलिकति संस्थागत रूपमा मातृभूमिको अनुभूति गर्न पाऊँ भन्ने उद्देश्यले एनआरएन गर्नुभएको र ठुल्ठुलो कुराहरू छन् एमाले एनआरएनभित्रबाट नेपालमा लगानी गर्ने कुराहरू छन् ठुल्ठुलो कुराहरू छन् ठुल्ठुलो कुराहरू भन्दा पनि पहिला सानोबाट सुरुवात गरेर सानो चिजलाई सङ्गठित रूपमा र संस्थागत रूपमा चलाउने मान्छे आगामी नेतृत्वमा आउनु परेको छ। हामीलाई त्यस्तो किसिमको नेता आवश्यक छ त्यस्तो किसिमको नेता हामी सबैले छानौँ र एनआरएनको भविष्य उज्जवल बनाऊ मेरो चाहिँ कामना।